सबैभन्दा लोकतान्त्रिक मानिनुपर्ने पार्टीबाट नै यस्तो अलोकतान्त्रिक अभद्र अमर्यादित संस्कारभन्दा बाहिर संसदको एउटा मर्यादालाई नै लाज लाग्ने किसिमको व्यवहार आज जुन भएको छ त्यसमा चाहिँ हामी साह्रै नै दुःख लागेको छ। आजसम्म नेपाल किन नेपाल बन्न सकेन, किन हामीले चाहेको जस्तो समृद्ध देश बन्न सकेन भन्ने कुराको हामी नयाँ भनिएका दलहरूलाई चाहिँ यो आभास पनि भएको छ। यस्तै यस्तै किसिमका व्यवहार, यस्तै किसिमको उहाँहरूको संस्कार, यस्तै किसिमको जुन ढङ्ग छ नि, जुन हिसाबले संसदीय अभ्यासहरू चलाइँदो रहेछ, चल्दो रहेछ, यस्तो हिसाबले चाहिँ देश बन्दैन। अहिले तपाईँले देखिराख्नु भएको छ, आज जुन हरकत नेपाली काङ्ग्रेसले गरेको छ, हाम्रो राष्ट्र स्वतन्त्र पार्टीको सभापति जो गृहमन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ र नेपालको सबैभन्दा धेरै अहिले संसदमा हेर्नुहुन्छ भने सबैभन्दा धेरै जनताबाट मत प्राप्त सांसदलाई नै बोल्न नदिएको अवस्था छ। आज उहाँले बोल्न लाग्नुभएको के थियो भने हामी संसदीय छानबिन समिति बनाउन तयार छौँ, तर हाम्रो शर्त के थियो भने देशभरिका जति पनि विवादमा आएका आरोपित सहकारी संस्थाहरू छन् ती सहकारी समग्र रूपमा यो सहकारीको चाहिँ समस्या पहिचान गरियोस्, यसको समस्याहरू केलाइयोस् र समाधानसम्म पुर्याइयोस्। संसदीय सहकारी समस्या समाधान समिति बनाउनको लागि संसदीय स्तरबाट हामी तयार छौँ भनेर उहाँले भन्न लाग्नु भएको थियो। यो उहाँले भन्नुहुन्छ र राष्ट्र स्वतन्त्र पार्टीको कुनै पनि गल्ती रहेनछ। राष्ट्र स्वतन्त्र पार्टीको सभापतिको चाहिँ यसमा चाहिँ क्लिन सिट उहाँले पाउने एउटा आधार बन्छ भन्ने थाहा पाएपछि यो गृहमन्त्रीलाई बोल्नै नदिउँ हामीले भनेर सभामुखज्यूले आफ्नो वक्तव्य आफ्नो स्टेटमेन्ट सुरु गर्नुभन्दा अगाडि नै गएर जुन हिसाबले नेपाली काङ्ग्रेसका साथीहरू उत्रनु भयो त्यो एकदमै अमर्यादित छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरले नै हाम्रो नेपालको संसदीय अभ्यास हेरेर के भन्छ, के कस्तो लाजमर्दो स्थितिमा हामी पुगेका छौँ भनेर भन्न चाहन्छु। म एउटा यहाँ भर्खरै अब हामी त नयाँ अभ्यासमा छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले मर्यादित सुशासित संसदीय अभ्यास साथसाथै एउटा सुशासनको राजनीति गर्ने हामीले अठोट लिएर आएका सांसदहरू हामी एउटा चुनौती के दिन्छौँ भने अहिले जति पनि सांसदहरू हुनुहुन्छ 165 जना जुन निर्वाचित सांसदहरू हुनुहुन्छ, त्यसबाहेक समानुपातिका 275 जना सांसदहरूको सङ्घीय सांसदहरू एक एकको सम्पत्ति छानबिन गरेर हेरौँ कहाँबाट आएको छ, कहाँबाट उहाँहरूको सम्पत्ति कति जोडेको छ, सार्वजनिक सम्पत्ति कति छ, उहाँहरूले अकुत सम्पत्ति कति प्राप्त गर्नुभएको छ, कति चलाउनु भएको छ, अपचलन कसले कहाँ गरेछ, त्यो एक एक छानबिन गरेर हेरौँ। त्यो छानबिन गर्ने चाहिँ संसदीय समिति बनाऊ र त्यो संसदीय समितिमा यस्ता यस्ता व्यक्ति परौँ मात्र राखियोस् जसमा चाहिँ जसलाई चाहिँ कुनै पनि आरोप लागेको छैन, कुनै पनि आरोप लागिनु हुँदैन, भ्रष्टाचारको मुद्दा नपरेको, कुनै पनि पत्रिकामा उहाँहरूको विवादमा नआएको यस्ता यस्ता व्यक्तिहरू मात्र राख्ने गरिकन संसदीय छानबिन समिति बनाउन आवश्यक छ, जसले देशभरिको सांसदहरूको एक एकको सम्पत्ति छानबिन गरोस् भनेर भन्न चाहन्छु। स्वतन्त्र पार्टीले नयाँ राजनीति सुशासनको राजनीति गर्न आइसकेपछि यहाँ सबै पुराना भनिएका दलहरूमा आफ्नो वर्चस्व सकिने, आफ्नो इतिहास सकिने, आफूले ठग्न पाउने, जनतालाई ठग्न पाउने आधारहरू चाहिँ सकिने स्थितिमा आएपछि सबैलाई यो डर भएको हो। अहिले म यो यही भन्न चाहन्छु, यसै कारणले त्यो दृष्टिकोण अब राष्ट्रपतिमाथि पनि खनिएको छ भने चाहिँ अहिलेको सुपर हिट भनौँ न एउटा फिल्मको सिरिया दिन सकिन्छ, सुपर हिट नै यो राष्ट्र स्वतन्त्र पार्टीबाट पुराना भनिएका दलहरूलाई सबैलाई कहीँ न कहीँ थ्रेट त हुने नै भयो नि होइन। त्यही अवस्थामा चाहिँ अब यो कहिले सरकार यता बन्ने, कहिले उता बन्ने होइन, यो किसिमका गतिविधिहरू चाहिँ रोकिनुपर्छ। एउटा थाई सरकार हामीले बनाउन सक्नुपर्छ, यसले चाहिँ मर्यादित संसदीय अभ्यासमा जानुपर्छ, जनताका मुद्दाहरू बोल्न पाउनुपर्छ। अब हेर्नुहोस् न, कुनै पनि मुद्दाहरू भयो, 1.5-2 महिना भइसक्यो, सधैँ संसद आह्वान गरिन्छ, यसरी नै अवरोध रहन्छ, यो कहिलेसम्म चलिरहने, यो सिलसिला चाहिँ अब अन्त्य हुनपर्छ भनेर भन्न चाहन्छु। संसदीय छानबिन नभन्दासम्म चाहिँ अब कङ्ग्रेसले अवरोध गरिरहने र अब सत्ता पक्षले चाहिँ कसरी अगाडि
अब यो स्थितिमा त संसदीय छानबिन समिति मात्र पनि उहाँले माग्नु भएको जस्तो हामीलाई लागिरहेको छैन, किनभने आज त हामी तयार नै थियौँ नि संसदीय छानबिन समिति बनाउन, हामी तयार छौँ, तर हाम्रो एउटा मात्र शर्त के थियो भने रवि लामिछाने ठग हो भनेर मात्र उहाँहरूले जुन लेख्न खोज्नु भएको थियो त्यो होइन कि राष्ट्र देशभरिका सम्पूर्ण सहकारीको छानबिन गरौँ न भन्ने हाम्रो चाहिँ माग थियो नि त, तर उहाँहरू त्यसको लागि रेडी हुनुहुन्न। यो स्थितिमा त कसरी बन्न सक्छ र छानबिन समिति? राजसभा होइन कि, तपाईँले देखिसक्नु भएको छ आज हामी कुनै पनि त्यस्ता किसिमका गतिविधिमा उत्रिएका छैनौँ। तपाईँले त्यो भिडियो फेरि रिप्ले गरेर हेर्न सक्नुहुन्छ, हामी त आफ्नै स्थानमा थियौँ होइन। तर हाम्रो सभापतिलाई जुन आरोप लगाइएको छ, जुन आरोप लगाइएको छ नि, त्यो आरोपको उहाँले स्पष्टीकरण त दिन पाउनु पर्यो नि त, उहाँले भन्न त पाउनु पर्यो नि त होइन। यो एउटा माग, यो लोकतान्त्रिक अभ्यासको एउटा सामान्य मान्यता होइन र भने हो नि त होइन। अब यो पनि नदिएको अवस्थामा अब यो लोकतान्त्रिक पार्टी रहिरह्यो कि रहेन भन्ने कुरा चाहिँ जनताले मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ। अब म अन्त्य गरेँ, म आफै शिक्षा स्वास्थ्य समितिमा छु र मैले स्वास्थ्य देशभरिको स्वास्थ्य क्षेत्रलाई चाहिँ सुधार्नको लागि डे वानदेखि नै आजसम्म हर प्रयास आफ्नो तर्फबाट गरिरहेको छु, समितिबाट प्रयास गरिरहेको छु, मन्त्रालयमा गएर विभिन्न विषयहरू उठाइरहेको छु, आफ्नो तर्फबाट होमवर्क गरिरहेको छु। यो सबै प्रयास उहाँले हामीले सँगै उठाएका हिजोका मागहरू सम्बोधन गर्नको लागि हो। आज त उहाँले अनसन तोडिसक्नु भएको छ जस्तो लाग्छ। म अब अन्त्य गरौँ, विषयभन्दा बाहिर गयौँ हामी। यो अमरजित कुराले हेर्दाखेरि ती नागरिकका समस्या, ती नागरिकका सम्बोधन म पुरा गर्छु, भोलि पनि म ती नागरिकका सामु मुख देखाउन सक्छु जस्तो लाग्छ यसलाई? ललितपुरमा पक्का सक्छु, म आँखामा आँखा जुदाएर हरेक व्यक्तिसँग बोल्न सक्छु, किनभने कहीँ हामीले ठगी गरेका छैनौँ, कसैलाई ठगेका छैनौँ, जनताकै मुद्दा लिएर हिँडिरहेका छौँ, बोलिरहेका छौँ, अझै पनि बोल्छौँ, यसमा त कहीँ पनि हामी चुकेकै छैनौँ नि त। जब मान्छे इमानमा चुक्छ तब न उसले आँखामा आँखा जुदाएर बोल्न सक्दैन होइन। हामी त्यो सुशासनकै राजनीतिको यात्रामा हिँडेका छौँ, डेलिभरी दिनकै लागि हामी आएका छौँ, तर हामीलाई मौका त दिन पऱ्यो नि त। धन्यवाद। प्रतिनिधि सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आजको शून्य र विशेष समयको कार्यक्रम नरहेको बेहोरा म जानकारी गराउँछु। मान्य सदस्यहरू, हाम्रो यो संसदका काम कारवाहीहरू धेरै थाती हुँदै आइरहेका छन्। खास गरिकन हाम्रो राष्ट्रपतिबाट आएका पत्रहरू हामीले जानकारी राख्नुपर्ने, सुन्नुपर्ने स्थिति छ। त्यस्तै गरी हाम्रो 1 गते राष्ट्रपतिजीबाट भएको सम्बोधनलाई धन्यवाद ज्ञापन गर्नुपर्नेछ। अध्यादेशबाट आएको कानुनलाई हामीले यहाँ टेबल गर्नु छ। यसभन्दा अगाडि नै गर्नै पर्ने कामहरू बाँकी रहेका छन्। त्यसैले मान्यजीहरू आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहोस् र हामीले गर्नै पर्ने काम कारबारलाई अगाडि बढाउनको लागि साथ दिनको लागि म मान्यजीहरूलाई अनुरोध गर्दछु। र म अब मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र त्यस पछाडि हामी हाम्रो कारवाहीलाई अगाडि बढाउनको लागि म मान्यजीहरूको ध्यान आकर्षित गराउँदै बस्नको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब म राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएका छन्, म तिनीहरूलाई पढेर यहाँहरूलाई जानकारी गराउँछु। क, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयक प्रमाणित प्रति 1 थान यसै साथ संलग्न राखी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम सङ्ख्या 1,
विधेयक को नाम खाद्य स्वच्छता तथा गुणस्तर संबंधी कानूनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयक प्रमाणीकरण मिति 2081 एक महीना 23 गते दिलीराम शर्मा सचिव मिति 2081 23 गते ख सम्माननीय मान्यजीहरू यहाँहरू आसन ग्रहण गरौँ। म अर्को पत्र यहाँहरूको अगाडि पढेर सुनाउँछु। मान्यजीहरू आसन ग्रहण गरौँ। म राष्ट्रपति कार्यालयबाट आएको अर्को पत्र सुन्ने गरी बुझ्ने गरी म पढेर राख्न चाहन्छु। मान्यजीहरू आसन ग्रहण गरौँ। मान्यजीहरू आसन ग्रहण गरौँ। Yeah.